मकवानपुर स्थित हेटौँडा उपमहानगरपालिकाका नगरपालिका कार्यालयले हेटौँडाको पुष्पलाल पार्क नजिकै नेपाल विद्युत प्राधिकरणसँग समन्वय नगरी भित्री सडक बनाइरहेको छ। स्तर उन्नतिको काम गर्दा बिजुलीको पोल सडकको बीचमा परेपछि दुर्घटनाको त्रास बढेको छ। एक रिपोर्ट। विकास निर्माणको लागत इस्टिमेट तयार गर्दा र त्यसलाई कार्यान्वयन गर्दा हेटौँडा उपमहानगरपालिकाले त्यसको दुर्गामी असरको बारेमा ध्यान नदी हचुवाको भरमा सस्तो लोकप्रियताका लागि गरिएको लागत अनुमानको आधारमा गरेको कामका कारण हेटौँडाको सडक स्तर उन्नतिसँगै जोखिम बढेको हो। सडकको बीचमा विद्युतको पोल र असरल तार राखेर गरेको विकासले जतिसुकै बेला जनता जोखिममा पर्न सक्ने स्थानीयको गुनासो छ। स्ल्याब भए तापनि स्ल्याब चाहिँ गर्नुभन्दा अगाडि बिजुलीका पोलहरू चाहिँ एकदम ढल्ने अवस्थामा छन्। पुरै तिनवटा पोल त पुरै ढल्ने अवस्थामा छन्। यो पोललाई आफ्नो व्यवस्थापन नगरिकन स्ल्याब भएको कारणले गर्दा यहाँ कुनै पनि दिन ठुलो दुर्घटना हुने सम्भावना धेरै धेरै भएको छ। यहाँ यो पोललाई तत्कालै सारेर अनि पछि स्ल्याब गर्नुपर्ने थियो, तर स्ल्याब पहिले भइदिएको कारणले गर्दा अब यो पोललाई अब छ। पहिला हेटौँडाका भित्री सडक साँगुरा थिए। स्तर उन्नति गर्दा पहिले छेउमा भएका पोल बीचमा परेको हेटौँडा उपमहानगरपालिकाका योजना तथा विकास महाशाखा प्रमुख इन्जिनियर सत्यनारायण शाहको भनाइ छ। त्यसमा भन्ने चिज के हुन्छ भने खालि हाम्रो रोड पिच गर्ने, रोडलाई वाइडनिङ गर्ने, कङ्क्रिट रोड बनाउने यो कुराहरू हुन्छ। त्यो कारणले अनि सबै उपभोक्ताहरू पनि अब हामीले त आवश्यकता रोड छ, अहिले बिजुलीले कुनै समस्या छैन। त्यो कारणले गर्दाखेरि हामी अब ठिक छ, अब यो विकास चाहिँ जति राम्रो गरेको राम्रो, एउटा सुन्दर पनि देखिन्छ रोड, त्यो गरेको झन् राम्रो नै हो। तर के छ भने हाम्रो निकायले त्यो ठ्याक्कै गर्नु मिल्दैन। अब हामी चाहिँ एउटा कोअर्डिनेसन गरेर, विद्युतसँग कोअर्डिनेसन गरेर अब यसलाई कसरी हुन्छ यसलाई हामी व्यवस्थित गर्न प्रयास गर्छौँ। विकासमा समन्वयको जरुरी पर्छ। हेटौँडा उपमहानगरपालिकाले सडक विस्तार उन्नति गर्दा र त्यसको लागत इस्टिमेट गर्दा अफिसियल समन्वय नगरी एकतर्फी काम गर्दा विकाससँगै जोखिम बढेको नेपाल विद्युत प्राधिकरण हेटौँडा वितरण केन्द्रका प्रमुख इन्जिनियर नरेन्द्र वीर श्रेष्ठको भनाइ छ। अब बाटो विस्तार हुने क्रममा चाहिँ अब सम्बन्धित निकायहरूले हामीसँग समन्वय गरेर चाहिँ बाटो जुन पोलले बाटोलाई अवरोध गरिरहेको छ त्यसलाई चाहिँ अब रिलोकेट गर्ने भनौँ न, स्थानान्तरण गरिकन चाहिँ काम गरिदिनु भयो भने फेरि पनि त्यो बाटोमा पक्कै पनि पर्दैन। तर हामीसँग समन्वय नगरिकन बाटो मात्रै चौडा गर्ने हिसाबले उहाँहरू अगाडि गइदिनुहुन्छ भने त अब त्यो बाटो पनि पर्न जान्छ पक्कै पनि। भएको चाहिँ मोस्ट अफ द केसमा त्यही नै। विकास गर्दा जोखिम न्यूनीकरण कसरी गर्ने भन्ने विषयमा ध्यान नदी सस्तो लोकप्रियताका लागि जनप्रतिनिधिमूलक निकायबाट यस्तो गलत काम हुन नदिन हेटौँडा उपमहानगरपालिकाको ध्यान जान जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि हेटौँडाबाट दामो चौलागाईको रिपोर्ट।